निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे आनंददायक सफलता प्रदायक, आनंददायक सफलता प्रदायक, सहयोगी भाव, तिमीलाई प्रणाम। निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे क्रियाशील तन, हे संतोषी मन, रसपूर्ण बोली, हे मधुर मुस्कान। हे प्रसन्न चित्त, हे अटल विश्वास, हे सेवा भाव, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। परोपकारी मन, हे धीर भाव, हे जोश जागर स्थिर स्वभाव। हे संकल्प त्याग, हे संयम सजगता, हे दृढ़ विश्वास, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। सम्मान श्रद्धा प्रशंसार ज्ञान, क्षमा प्रेम भक्ति, हे करुणार ध्यान। हे सहज मधुरता कृतज्ञता भाव, हे शुद्ध चित्त, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे आनंददायक सफलता प्रदायक, आनंददायक सफलता प्रदायक, सहयोगी भाव, तिमीलाई प्रणाम। निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम।
नमस्कार। आजको यो नयाँ सत्रमा तपाईहरुलाई म स्वागत गर्न गइरहेको छु। हामी हिजोबाट नमस्ते ध्यान गरिरहेको छौं। समयलाई बिल्कुल हामी खेर नफाली सहज आसनमा बसौं, आँखा बन्द गरौं। 5 चोटी गहिरो लामो श्वास लियौं। गहिरो लामो श्वास लिँदै जाउँ, छोड्दै जाउँ। श्वास लिँदा नाभिबाट लियौं, श्वास छोड्दा पनि नाभिसम्म नै हामी पुर्याउँ। प्रकृतिबाट विखरित भइरहेको यो सञ्जीवनी ऊर्जा हामीले यतिखेर पाइरहेको छौं, जसलाई ग्रहणशीलताको भावले शरीरको रोम प्रतिरोम, सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग, नाडीहरू सबैमा पुर्याउँ, जसको लागि हामी गहिरो लामो श्वास लिँदै जाउँ, छोड्दै जाउँ। शरीरलाई बिल्कुल रिल्याक्स राखौं। शिरदेखि पाउसम्म समग्रमा रिल्याक्स रहोस्। ओठमा मुस्कानलाई कायम गरौं। यदि हामी सास तान्न सकिसकेको छ भने समग्रलाई हामी शरीरलाई सम्झौं र अङ्क अनुसारको काउन्टडाउनबाट शरीरलाई हामी रिल्याक्स गराउँदै जाउँ। सबै शरीरलाई सम्झौं, अगाडि पछाडि, दायाँ बायाँ, तलमाथि, सहस्रार चक्रदेखि मूलाधारसम्म सम्पूर्ण सेल्स, न्युरोन्स, अङ्ग प्रत्यङ्ग, अझ भनौं रोम प्रतिरोम सबै बिल्कुल रिल्याक्स भइरहेको छ, बिल्कुल शिथिल भइरहेको छ, बिल्कुल विश्राममा गइरहेको छ भन्ने भावले जब जब काउन्टडाउन गर्छौं प्रत्येक अङ्क अनुसार हामी रिल्याक्स हुँदैछौँ, रिल्याक्स हुँदैछौँ। 10, 9, 8, 7, झन्झन रिल्याक्स, 6, 5, 4, झन शिथिल, 3, 2, 1। हामीले हाम्रो अवचेतन मनसँग अङ्कलाई एसोसिएट गरेको छौं। प्रत्येक अङ्कको काउन्टडाउनसँग हाम्रो शरीर, मन, भावना बिल्कुल रिल्याक्स हुन्छ, शिथिल हुँदैछ। हामीले नमस्ते ध्यान गर्न गइरहेको छौं। नमस्ते ध्यानको बारेमा मैले हिजो पनि भनिसकेको छु। जब हामी नमस्ते गर्दा अत्यन्त फ्लेक्सिबल रूपमा शरीरलाई कुनै पनि असर नपर्ने गरी रिल्याक्स भएर हृदय केन्द्रमा हामी दुवै हातलाई छुवाउँछौं। नमस्ते गर्दा पनि हल्का फराकिलो बनाउँछौं, ग्याप बनाउँदछौं र हामी सहस्रार चक्रमा ध्यान दिन्छौं। अस्तित्वको ऊर्जा, कस्मिक एनर्जी, डिभाइन एनर्जी हाम्रो सहस्रार चक्र हुँदै अथवा शिर हुँदै भित्र प्रवेश गरेको भाव गर्छौं।
सबैजना हामी नमस्ते गरौँ। नमस्ते गर्दाखेरि एकदम रिल्याक्स भएर, अप्ठ्यारो हुने गरी होइन, नभए भने ढाड घुम दुख्न सक्छ। यसलाई एकदमै फ्लेक्जिबल र एकदम गाह्रो भयो भने यसलाई तल राखौँ, दुवै हातलाई क्रस गरी तल राखौँ र भाव चाहिँ हामी सहसा चक्रबाट अथवा शिरको बीच भागबाट ऊर्जा भित्र प्रवेश गरिरहेको छ भन्ने भागमा बसौँ। शरीरलाई गाह्रो गरी कुनै पनि ध्यान विधि हामी गर्दैनौँ, यो हामी क्लियर हुनुपर्छ। हामी आनन्दको लागि ध्यान गर्ने हो, हामी विश्रामको लागि ध्यान गर्ने हो। जुन ध्यानले शरीरलाई नै असर गर्यो भने त्यसको त अर्थ नै भएन। यो ध्यान जब तपाईँ गर्नुहुन्छ, तपाईँ हृदयको ढोका र सहस्रार चक्रको ढोका खोलिदिन्छ। मैले हिजो पनि भनेको छु, कपाल चक्र भनिन्छ, यिनीहरू जोडी हुन्। सहस्रार चक्रले बाहिरबाट कमाउने काम गर्छ भने हृदय चक्रले वितरण गर्ने काम गर्छ। डिभाइन इनर्जी छिर्ने मुख्य ढोका भनेको ब्रह्मरन्ध्र, यानि कि हाम्रो नाडीहरू जहाँ सकिएको हुन्छ, मिलन भइरहेको त्यो केन्द्रबिन्दुबाट हो। अत्यन्त उच्च ऊर्जा हो डिभाइन इनर्जी, चक्र पनि उच्च नै हो। त्यस अर्थमा हामी भित्रबाट प्रार्थना गरौँ। पहिला, हे कस्मिक इनर्जी, परम चेतना, अस्तित्व, जे तपाईँले पुकार्दा भित्रबाट आउँछ त्यो शब्द गौण छन्, शब्द मात्र होइन, भाव ठुलो कुरा हो। हे परम तत्व, तपाईँ मेरो शिरबाट प्रवेश गरी हृदयमा आइदिनु होला भन्ने भावले हामी केही समय उहाँलाई आमन्त्रण गर्छौँ। हे अस्तित्व, हे डिभाइन इनर्जी, हे कस्मिक इनर्जी, हे सूर्य तत्व, जे भन्नुहोस्, तपाईँ कृपया मसँग आइदिनुहोस्। म हृदयबाट आमन्त्रण गर्दछु, कृपया आइदिनुहोस्। एउटा कुरा हामीले बुझ्नु पर्ने, यो ऊर्जा आइ नै रहेको हुन्छ। यो ऊर्जा बिना हामी जीवित हुनै सक्दैन। तर जब ऊर्जासँग कनेक्सन भएर आमन्त्रण गरेर आउने ऊर्जा चाहिँ धेरै हुन्छ। यही इन्टरनेट कनेक्सन राम्रो भएन भने हाम्रो जुम एप्लिकेसन पनि राम्रो चल्दैन। हामी भन्छौँ नि कति जिबी डेटा किनेको हो, अथवा कति छ स्पिड, यसको कति केबिबिएस हो कि एमबिपिएस हो कि कति छ भन्छौँ नि। जसरी एउटा इन्टरनेट भौतिक जगतमा यसको कनेक्सनको कति आइरहेको छ भन्नेले यसको क्वालिटी निर्धारित गर्छ भने यो परम तत्त्वको ऊर्जा कति आइरहेको छ भन्नेले पनि हाम्रो जीवनमा स्वास्थ्य, अध्यात्म सम्पूर्ण कुरा निहित हुन्छ। त्यसकारणले हामी भित्रबाट बोलाउँ, प्रेमपूर्वक बोलाउँ, हे ईश्वरीय शक्ति, तपाईँ मेरो शिरबाट प्रवेश गरी भित्र प्रवेश गरिदिनु होला, आइदिनु होला। म अन्तर हृदयबाट पुकार्दछु, हे परम तत्त्व, तपाईँ भित्र प्रवेश गरिदिनुहोस्, तपाईँ आइदिनुहोस्। तपाईँलाई म हृदयदेखि पुकार गर्दछु। जे पनि शब्द हुन सक्छन्, तपाईँले जे भाव आउँछ जस्ट पुकार्नु। शरीर बिल्कुल रिल्याक्स, ओठमा मुस्कान, किनभने विचार जब चल्यो, भाव जब धेरै चल्यो भने यो ऊर्जा पनि हामीले बाई बाई गर्छ, टाढा टाढा नै हुन्छ। त्यही भएर हामी बार बार अबोध बालकको कुरा गर्छौँ। बालकमा यो ईश्वरीय शक्ति ऊर्जा शरीरको रोम रोममा छरिरहेको हुन्छ। त्यही भएर उसको उपस्थिति नै किसिमको अस्तित्वको उपस्थिति जस्तो लाग्छ। पुरै ध्यान सचेतनापूर्वक, होशपूर्वक सहस्रार चक्रको बीच भाग अथवा शिरको बीच भागमा याद गरौँ। चेतनालाई त्यहाँ लैजाउँ
जसरी हिजो अस्ति हामी नाभिलाई याद गर्थ्यौँ भने अहिले हामी सहस्रार चक्रलाई याद गर्छौँ। त्यहाँबाट केही भित्र प्रवेश गर्न खोजिरहेको जस्तो, थिचिरहेको जस्तो, भारी भइरहेको जस्तो, झमझमाट, सरसराहट, केही मन्द मन्द फिल हुन सक्छ। हुन्छ नै, बिस्तारै हुन्छ नै। त्यो फ्लोमा डुब्दै जाने एउटा ऊर्जाभित्र प्रवेश गरिरहेको फ्लो हुन्छ, त्यो हृदयमा पुग्छ। एक किसिमको फ्लो झरना जस्तै कस्मिक इनर्जी हामी भित्र नै प्रवेश गरि नै रहेको छ। त जब हामी पुकार्छौँ, यो ध्यान गर्छौँ, अझ धेरै मात्रामा प्रवेश हुन थाल्छ। यो ऊर्जाले सबैभन्दा पहिला शारीरिक अथवा स्थूल शरीरलाई ऊर्जा प्रदान गर्दछ। विभिन्न कारणबाट हाम्रो ऊर्जाको लस भइरहेको हुन्छ, क्षय भइरहेको हुन्छ। सोचेर सबैभन्दा बेसी खर्च भइरहेको हुन्छ। एउटा मान्छेले दिनभरि शारीरिक परिश्रम गर्दाको थकान भन्दा तपाईँ दिनभरि घरमा बस्नुहोस्, गोदलिनुहोस्, तपाईँको ऊर्जा त्यो शारीरिक परिश्रम गर्ने व्यक्तिको भन्दा धेरै क्षय भएर जान्छ। सोच्दा झनै ऊर्जा जान्छ। बोल्दा, हेर्दा, स्मेल गर्दा, सुन्दा सबै ठाउँमा हाम्रो ऊर्जा खर्च भइरहेको हुन्छ। यो जीवनी शक्ति हो। यो ऊर्जाको परिपूर्ति केबाट हुन्छ त भन्दा निद्रा, रिल्याक्सेसन र भोजन, तीनटा कुरा। न त हामीसँग गहिरो निद्रा छ, न त रिल्याक्स हुन सक्छौँ, न त भोजन राम्रो छ भने त जीवन शक्ति पाउने आधार नै हाम्रो टुट्दछ। त यो परम तत्त्व हामीलाई आवश्यक हुन्छ हाम्रो शरीरको इनर्जीलाई रिचार्ज गरेको हो। ध्यानको गहिराइमा हामी यही नै दिव्य ऊर्जा पाइ नै रहेको हुन्छौँ भने नमस्ते ध्यानले हामी सिधै स्ट्रेट हामी यो ऊर्जासँगै डिल गर्छौँ। यो ऊर्जा नै हामीलाई सिधै प्रभावित हुन्छ। नभए ध्यानको गहिराइमा नगइकन यो ऊर्जा आउँदैन थियो भने अहिले हाम्रो ध्यानको गहिराई भन्दा पनि सिधै हामी यो ऊर्जालाई आमन्त्रण गर्न सक्षम हुन्छौँ। करिबन तपाईँले बुझिसक्नुभयो यसको एउटा पारो। अब हामी अझ गहिरो ध्यानमा जाउँ। सरर एक किसिमको ऊर्जा माथिबाट प्रवेश गरिरहेको छ। यो ऊर्जा अत्यन्त आनन्दको ऊर्जा हो। जब ऊर्जा हाम्रो भित्र प्रवेश हुन थाल्छ, अकारण आनन्द महसुस हुन्छ, अकारण शान्ति महसुस हुन्छ, एउटा पूर्णता अनुभव हुन्छ। किनभने जब हामीसँग अस्तित्व छ, हामीलाई एउटा अभयको, एउटा सुरक्षाको भाव हुन्छ। मान्छेले किन डिप्रेसन हुन्छ? म एक्लो छु, मेरो जीवनमा मेरो लागि कोही पनि छैनन्, एउटा लोनलीनेसको अनुभूति हुन्छ। जीवन मेरो व्यर्थ छ, वर्थलेसनेस, जीवन त मेरो खतम भयो, कोही पनि छैनन्, व्यर्थ छ। जीवनमा आशा नै सकिएको अवस्था, होपलेसनेस। भनेपछि जीवनमा एक्लोपन, व्यर्थको कुरा र एउटा आशा रहित जीवन जब मान्छेलाई लगातार भइरहन्छ तब मान्छेलाई डिप्रेसन हुन सकिन्छ। तर जब अस्तित्वको ऊर्जा अथवा अस्तित्व नै हामीसँग रहिरहनुहुन्छ, त्यो अस्तित्वको कनेक्सन तपाईले प्रतिपल महसुस गर्नुहुन्छ भने मसँग कोही छ,
भन्ने दिव्य अनुभूति हुन्छ। जब मान्छेलाई आफूभित्र परमात्मा नै छ, मसँग अस्तित्व नै छ, मसँग प्रतिपल अस्तित्व जोडिरहेको छ भन्ने भाव आयो भने, थाहा पायौँ भने डिप्रेसन कसरी सम्भव छ? म कहाँ एक्लो छु? मसँग परम चेतना छ। पञ्चतत्व होइन, परम चेतना। मसँग ईश्वरीय चेतना छ। भनिन्छ नि हामी, मसँग सारा मान्छेले छोडे पनि मसँग एउटा छाया छ, छायाले मलाई कहिल्यै छोड्दैन भनिन्छ नि। छाया पनि प्रकाशको सँगै देखिन्छ। छाया देखिन पनि एउटा प्रकाशको अथवा लाइट शरीरमा परेपछिको देखिने छाया भनेपछि जहाँ छाया पनि हुँदैन त्यहाँ त एउटै चिज हुन्छ, परम चेतना। भनेपछि यो नमस्ते ध्यान जब धेरै गर्नुहुन्छ तपाईलाई आफूभित्र अस्तित्वलाई महसुस गर्न सक्नुहुन्छ। केही कुरा गर्नु पर्यो भने जसरी मैले नाभिलाई सम्झनु भन्छु त्यसरी तपाईले कुनै कुरा गर्नु पर्यो भने परम चेतनालाई पनि बोलाएर तपाईले डिसिजन गर्न सक्नुहुन्छ। पूरा रिल्याक्स, ओठमा मुस्कान। सिरियस हुनु छैन, हामीलाई सिरियस भयो भने परमात्माले बाइ बाइ गर्नुहुन्छ। गम्भीर्यतालाई छोडो, माधुर्यतालाई छोडो, बिल्कुल रिल्याक्स। यदि हातलाई साह्रै अप्ठ्यारो भयो, दुख्दैछ भने कृपया तल राख्नु होला। नभए भने हातको बीच ग्यापमा पनि अनुभूत गर्नुहोस्। हातको दुवै हत्केलाको बीच भागमा यही समय याद गर्नुहोस्, सतत स्मरण गर्नुहोस्, ऊर्जाको प्रवाहलाई महसुस गर्नुहोस्। अलौकिक ऊर्जा, दिव्य ऊर्जा, हिलिङ ऊर्जा तपाईको हत्केलाबाट प्रवाहित भइरहेको छ। प्रत्येक व्यक्ति आफैमा हिलर हो। हामीसँग अरूलाई र आफूलाई रोगलाई ठिक पार्न सक्ने ऊर्जा हामीसँगै छ। किनकि परम चेतना हामीसँगै छ। तर हामीले भुल्यौं, त्यही भएर हामी अरूसँग उपचार खोजिरहेको छौँ। कस्तुरीले कस्तो गम यानि कि बास्ना आउने ऊर्जा अथवा बास्ना आउने स्मेल खोज्न अन्यत्र भड्किए जस्तै हामी पनि यो दुवै हातको क्षमताबारे बुझेको छैन। साधकले बुझ्नु जरुरी छ। पुरापुर होस, पुरापुर अवेरनेस दुवै हत्केलाको बीच भागमा याद गरौँ। शिरबाट प्रवेश गरिरहेको त्यो दिव्य ऊर्जा हाम्रो हातको हत्केलामा पनि प्रभावित भइरहेको हुन्छ। हल्का तातो जमजमाट, कतै चुम्बकले ताने जस्तो अथवा अन्य कुनै। हातलाई तल राख्न सक्नुहुन्छ। बिल्कुल रिल्याक्स हौ। हातलाई तल राख्नुहुने साथीहरू, शिरबाट प्रवेश भइरहेको ऊर्जालाई अनुभूति गरौँ। अझै पनि हेरौँ, त्यो फ्लोमा जाउँ। शिरको बीच भागबाट एउटा ऊर्जा भित्र प्रवेश गर्दैछ। हल्का झमझम, हल्का थिचेको जस्तो महसुस हुन्छ। त्यो ऊर्जालाई अन्तर्हृदयसम्म पुर्याउनुहोस्। यो ऊर्जाले तपाईको कुरालाई सुन्नुहुन्छ। यो ऊर्जाले तपाईको भावलाई बुझ्नुहुन्छ। जब यो ऊर्जालाई तपाई ऊर्जासँग समन्वय गर्न थाल्नुहुनेछ, तपाईले जहाँ भन्छ त्यहाँ ऊर्जा प्रवेश गराउन पनि सकिन्छ।
विचार गर्दै गइसकेपछि यो भित्र यति धेरै सम्भावनाहरू छन्। त्यो ऊर्जालाई तपाईले खुट्टाको बुढीऔँलामा जा भन्नुहुन्छ भने लैजाउँ भने खुट्टाको बुढीऔँलामा जान्छ। तपाईले कुनै रोग विशेष छ भने त्यही रोगमा मात्र हिल गर भने पनि त्यहाँ पनि गर्छ। यो ऊर्जाले तपाईको ध्यानको गहिराईले अझ बढाइदेऊ भने पनि त्यता पनि बढाइदिन्छ। किन? यो अस्तित्वको ऊर्जा हो, अस्तित्व नै हो। त्यस हिसाबले तपाईले भन्ने हरेक भाव उसले बुझ्छ। प्रत्येक व्यक्तिको फरक भाव हुन्छ, फरक विचार हुन्छ। सबै फरक भाव र विचारलाई बुझ्न सक्ने क्षमता परम चेतनामा छ। पूरा होस्, रिल्याक्सेसन, अवेरनेस सँगै जोडौं। शिरबाट भित्र झरना जस्तै झरर एक किसिमको ऊर्जा भित्र प्रवेश गरिरहेको छ। मात्र नहीं। पूरा अवेरनेस, सचेतना। हामी यतिखेर अस्तित्वको ऊर्जालाई आफूभित्र समाहित गरिरहेको छौँ। यो भनिरहँदा समाहित सधैँ नै भइरहेको हुन्छ, तर अझ धेरै समाहित गर्न सक्यौँ भने, त्यो ऊर्जाको फ्लोलाई कनेक्टेड गर्न सक्यौँ भने हामी अझ आनन्दित, अझ स्वस्थ, अझ ध्यानको गहिराईमा प्रवेश गर्छौँ भन्ने। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ। हातलाई तल राख्नुहोस्, बिल्कुल रिल्याक्स राख्नुहोस्। बिल्कुल रिल्याक्स। शान्त रहने, होशपूर्वक रहने। विचार भावनालाई आउँछ हेरिदिने, आउँदैन वास्ता गर्नु जरुरी छैन। पुरै होशमा रहौं, साँची भावमा रहौं। जति सक्नुहुन्छ सम्यक भावमा रहौं। विचार आउँछ, ठीक छ, आउँदैन, ठीक छ, आउँछ, जान्छ। हामी बस थाहा पाउँछौं, हामी थाहा पाउने हौं।
जति सक्छ हामी बस हेर्दै जाने मात्र बस। जति हामी होससहित बस्छौँ, रिल्याक्स भएर बस्छौँ, त्यसरी नै त्यो ऊर्जा आफै सतत बग्न थाल्छ। हामीले भन्नु पनि पर्दैन। शरीरलाई अत्यन्त हलुका फिल गराउँदछ यो ऊर्जाले। विभिन्न रङ्गहरू पनि अनुभूति हुन सक्छ, तर त्यो कुनै अनिवार्य छैन। यसको स्वाद आनन्दको, यो कस्मिक इनर्जीको स्वाद आनन्दको हो। रङ्ग विभिन्न रङ्ग हुन सक्छन् या नहुन पनि सक्छन्। हल्का तातो, हल्का हल्का माइल, चिसो होइन, तातो, हल्का मन तातो। अनुभूतिको तलमा आनन्द र शान्ति, करुणा महसुस हुन्छ, बेसर्त प्रेम महसुस हुन्छ। आकार निराकार, पुरापुर होस, सचेतना। हामी होस सहित बसिरहेको छौँ। ऊर्जाको फ्लो आफै भइरहेको छ। आनन्दको आभास भइरहेको छ यतिखेर। अलौकिक शान्ति अभिभूत भइरहेको छ यतिखेर। शरीर बिल्कुल रिल्याक्स, मन भावना पनि रिल्याक्स। बिल्कुल होस निदाउन पाइँदैन, किनकि यो ऊर्जाले हामीलाई यति रिल्याक्सेसन प्रदान गर्छ कि हामी निदाउन पनि सक्छौँ।
निदाउन पाइँदैन।
पूरापुर होस, पूरापुर सचेतना। एउटा गहिरो शान्ति, एउटा गहिरो शून्यता यतिखेर हामीले आभास गरिरहेको छ। यो नमस्ते ध्यानको एउटा विशेषता, पहिले स्थूल शरीरमा पर्याप्त ऊर्जा नपुगेसम्म हामी अर्को चेतनामा रूपान्तरित हुँदैनौँ। स्थूल शरीरलाई पर्याप्त ऊर्जा पुर्याउँदछ। जब स्थूल शरीरलाई पर्याप्त ऊर्जा पुग्छ, तब मात्र भाव शरीरमा पुग्छ, तब मात्र विचार शरीरमा पुग्छ, तब मात्र सूक्ष्म शरीरमा पुग्छ, तब मात्र आत्मा शरीरमा पुग्छ, तब मात्र ब्रह्म शरीरमा पुग्छ। यसरी हामीलाई निर्वाण तत्त्वसँग, त्यो ईश्वरीय तत्त्वसँगको मिलन, यो ऊर्जा आफैले हामीलाई गाइड गरिरहेको छ। एक हिसाबमा यो ऊर्जा हाम्रो गुरु ऊर्जा पनि हो। यसको एउटा विशेषता यही नै हो। यसलाई हामी लगातार गर्दै जाने क्रममा बल्ल हामीले यसको बोध हुन थाल्छ। तपाईँले गाइड गर्न सक्छ यो ऊर्जाले। तपाईँले केही कुरा सोच्दा इन्ट्युसन पनि गराइदिन सक्छ यो ऊर्जाले, किनकि यो परम चेतनाको ऊर्जा हो, परम तत्त्वको ऊर्जा हो। मात्र श्रद्धाको जरुरी हुन्छ। विश्वास होइन, श्रद्धा। आज विश्वास छ, भोलि अविश्वास भइ नै हाल्छ। आज खुसी छ, भोलि दुःख लागि नै हाल्छ। आज दिन छ, भोलि रात हुन्छ। श्रद्धाको अर्को शब्द छैन, बस श्रद्धा, श्रद्धा, बस श्रद्धा। प्रेमको अर्को शब्द छैन, प्रेम, प्रेम, प्रेम। तर मायाको अर्को शब्द घृणा छ। यसरी ऊर्जा प्रतिको शरणागति समर्पित बनिदिउँ। अब हामी करिब अन्ततिर छौँ। अब हामी सेलिब्रेसनको लागि तयारी हुन्छौँ। मस्तसँगै मुस्कानलाई जोड्दै मजाले भजनलाई श्रवण गरौँ। श्रवण गर्नु पनि ठुलो कला पो हो। मान्छे सुनाउन चाहन्छ, सुन्न चाहदैन। हामी साधकले बढी सुन्नु पर्ने हुन्छ, श्रवण पनि होसपूर्वक गर्नुपर्ने हुन्छ। अब हामी सेलिब्रेसनको तयारीमा छौँ। शिव कैलाशों के वासी, धौली धारों के राजा, शंकर संकट हरना, शंकर संकट हरना। शिव कैलाशों के वासी, धौली धारों के राजा, शंकर संकट हरना, शंकर संकट हरना। कैलाशों का अंत न पाया, तेरे कैलाशों का अंत न पाया, अंत बेअंत तेरी माँ
माया। ओ भोले बाबा अंत बेअंत तेरी माया। ओ शंकर संकट हरना। शंकर संकट हरना। कृपा से ये धरती थमी है। तेरी कृपा से ये धरती थमी है। शंकर दया हम पे करना। ओ भोले बाबा शंकर दया हम पे करना। शंकर संकट हरना। शंकर संकट हरना। देव महादेव तुम हो। देवों के देव महादेव तुम हो। संत खड़े तेरी शरणा। ओ भोले बाबा संत खड़े तेरी शरणा। शंकर संकट हरना। शंकर संकट हरना। शंकर संकट हरना। ऐसा देखा नहीं खूबसूरत कोई, जिस्म जैसे अजंता की मूरत कोई। जिस्म जैसे निगाहों पे जादू कोई, जिस्म नगमा कोई, जिस्म खुशबू कोई। जिस्म जैसे महकती हुई चांदनी, जिस्म जैसे मचलती हुई रागिनी, जिस्म जैसे कि खिलता हुआ एक चमन, जिस्म जैसे कि सूरज की पहली किरण, जिस्म तरशा हुआ दिल का शो दिल नशी। संदली संदली मरमरी मरमरी, उसने जाना की तारीफ मुमकिन नहीं, उसने जाना की तारीफ मुमकिन नहीं। आफरी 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 आफरी, तू भी देखे जिधर तो कहे हम नशी। आफरी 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 आफरी, उसने जाना की तारीफ मुमकिन नहीं, उसने जाना की तारीफ
जाने कैसे बांधी तूने अखियों की डोर, मन मेरा खिंचा चला आया तेरी ओर। मेरे चेहरे की सुबह जुल्फों की शाम, मेरा सब कुछ है पिया अब से तेरे नाम। नजरों ने ऐसे छुआ तू है ये जादू हुआ, होने लगी हूँ मैं हंसी। आफरी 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 हुस्न जाना की तारीफ मुमकिन नहीं, हुस्न जाना की तारीफ मुमकिन नहीं। आफरी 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 तू भी देखे अगर तो कहे हम नशी। आफरी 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 हुस्न जाना की तारीफ मुमकिन नहीं, हुस्न जाना की तारीफ मुमकिन नहीं। पुरा अनुभव गरौँ यो आनन्दको पललाई, यो असीम शान्ति, यो असीम आनन्द शून्यतालाई हामी महसुस गरिरहेको छौँ यतिखेर। शरीर मन भावनालाई भित्रबाट अभाव प्रकट गरौँ। यी हाम्रा मुख्य आधारभूत कुराहरू हुन्। यिनमा तलमाथि केही भयो भने हाम्रो गन्तव्यमा पनि असर पुर्याउँदछ। अस्तित्वलाई लाख लाख नमन गरौँ। अस्तित्वको यो दिव्य ऊर्जालाई लाख लाख नमन गरौँ। आइदिनु भयो धन्यवाद छ भनिदिउँ यो ऊर्जालाई। हामीले ग्रहण गर्यौँ, तपाईँ आइदिनु भयो, मेरो निमन्त्रणालाई स्वीकार दिनुभयो। तपाईलाई हृदयदेखि नै नमन छ, धन्यवाद छ भन्ने भाव गरौँ। यो आनन्दलाई पनि धन्यवाद दिउँ र मनभित्र भाव गरौँ। अब म ध्यानबाट बाहिर निस्किँदैछु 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 भन्ने इन्फर्मेसन दिउँ। पहिला एकैचोटि आँखा नखोलौँ, गहिरो लामो सास 3 चोटि फेरौँ। दुवै हातलाई रब गरौँ, मजाले रब गरौँ, मजाले रब गरौँ। लगभग 20-30-40 सेकेन्ड रब गरौँ। यसबाट एक किसिमको दिव्य ऊर्जा निक्लिरहेको हुन्छ। यो ऊर्जालाई हामीले प्रभावित बनाउँदैछौँ। यसलाई आँखामा राखौँ, तेस्रो नेत्रबाट र आँखाबाट भित्र ग्रहण गरिरहेको भन्ने भावले सेक्दै पल्ला आँखा खोल्ने, हत्केलालाई हेर्दै केही क्षण आँखामा राखौँ। यो ऊर्जालाई, यो ऊर्जा एकदमै दिव्य हुनेछ हाम्रो लागि। यहाँहरू सबैलाई हार्दिक आभार छ। आज विशेष दिन पनि छ, रक्षाबन्धनको, जनी पूर्णिमाको यहाँलाई शुभकामना पनि व्यक्त गर्दछु। तपाईहरुलाई मैले यो सानो अंश यहाँ देखाउँदै छु। जब हाम्रो विचारहरू आउँछ, मनमा भित्र अनेकौं तरंगहरू आउँछ, यसरी नै विभिन्न विचारहरू हामी मेडिटेसन गर्दै गरे आउँछ। श्वासलाई हामी लिन्छौं, गहिरो नाभिमै पुगिरहेको हुन्छ श्वास, अथवा ऊर्जालाई लिने बेलामा पनि यही नै भइरहेको हुन्छ। र जब विचारहरू धेरै धेरै आउँछ, हामीले ऊर्जा पनि प्राप्त गरेको हुँदैनौं र श्वासको गहिराई पनि कम हुन्छ।
अब यतिखेर यो व्यक्तिले अत्यन्त श्वासलाई राम्रोसँग हेरिरहेको छ, ऊर्जालाई उसले आत्मसात गरिरहेको छ, द्रष्टा भावमा छ, विचार आफै कम हुँदै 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 जान्छ र उसको श्वास पनि अत्यन्त गहिराइमा प्रवेश हुँदा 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 छोटो छोटो भएको यहाँले देख्न सक्नुहुन्छ। अझ मेडिटेसन गरिरहेको छ, साक्षी भावमा बसिरहेको छ। झन्झन मेडिटेसन गरिरहेको छ, झन्झन गहिराइमा जाँदैछ। यो क्रममा डिभाइन एनर्जी, अहिले हामीले जुन गरेको नमस्ते ध्यान यही नै हो। कस्मिक एनर्जी यसरी नै माथिबाट प्रवेश हुन थाल्दछ। यसको ढोका भनेकै ब्रह्मानन्द यानि कि हाम्रो सहस्रार चक्र यसरी भित्र भित्र प्रवेश गर्छ। जति धेरै विचार कम हुन थाल्छ, जति धेरै हामी अस्तित्वगत हुन्छौँ, यसरी नै यो ऊर्जाको प्रवाह झन्झन बढ्दै जान्छ, झन्झन बढ्दै जान्छ। यो व्यक्तिले अत्यन्त प्रेमसँग ध्यान गरिरहेको छ। यो जुन हामीले देखिरहेको छौँ, यो हाम्रो नाडीहरू, हामी इथरिक बडी पनि भन्छौँ। जति पनि हामीलाई रोगहरू हुन्छ त्यही नाडीमा यसको रोगहरू हुन्छ। जति रोगहरू हुन्छ हामीमा यही भित्र रोगहरू हुन्छ। चक्रहरू या सबै कुराहरू पनि यही नै भित्र पर्दछन्। र जति धेरै हामी ध्यान गर्छौँ, जति धेरै नमस्ते ध्यान गर्छौँ, ऊर्जा जब भित्र आउँदै गर्छ, सबै नाडीमा भएको जति पनि रोगहरू, यो त हाम्रो जराना हो, सबै रोगहरूलाई रिलिज गरिदिन्छ। त्यसकारण एउटा ध्यान यस्तो एउटा समाधान हो जसले शरीरलाई समाधान गर्न सक्छ, स्वस्थ बनाउन सक्छ, मन र भावनालाई पनि स्वस्थ बनाउन सक्दछ। मैले अलिकति तपाईहरुलाई सम्झिन सकोस् भन्ने हिसाबले, र यसमा फेरि विचारहरू आयो। रातो रातो जुन भएको रोगहरू हो, टाउकोको समस्या, घाँटीको समस्या, छातीको समस्या, यो डिजिज के भन्छौँ हामी, धेरै सोच्यो, फेरि विचार आयो, ऊर्जा फेरि आएन, ऊर्जा कम आयो। यो उसको घाँटीको साइडमा पनि यसरी कुममा पनि यहाँ रोग रहेछ, समस्या रहेछ। त्यही भएर यो रातो औराको, जो तपाईले औरा भन्ने सुन्नु भएको छ, उहाँले प्रेसरको समस्या रहेछ र उहाँको छातीमा रेड औरा, यसरी ग्यास्ट्रिक छ, उहाँले यसरी देख्न सक्छौं। जब नियमित ध्यान गर्दै जाने क्रम अब हेर्नुस् है, त्यो ऊर्जा जब प्रवाहित हुन थाल्छ, आफैभित्र समाहित हुन थाल्छ, यसले सबैभन्दा पहिला गर्ने भनेको रोगलाई ठिक गर्ने। अब हेर्नुस् है, उसको त्यो रातो जुन समस्या थियो त्यो चाहिँ फेरि रोग निरोगीमा गयो, किनकि ऊर्जा त्यहाँनिर गयो। यसले स्वस्थ बनायो हामीलाई। हेर्नुस्, ग्यास्ट्रिक, छातीको समस्या सबै गइसकेको छ, अब पूर्ण स्वस्थ भएको छ। यसरी हामीले दैनिक पर्याप्त रूपमा यो ऊर्जालाई लियौं भने हामी निरोगी हुन्छौं र ध्यानको गहिराइमा पनि हामी प्रवेश गर्छौं। र यो ऊर्जा आउने क्रममा जहाँ रोग छ त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो भए जस्तो, अलिकति इरिटेट भए जस्तो, अलिकति चलेको जस्तो, किराले टोक्या जस्तो अथवा जमजमाट हुन्छ। त्यो ठिक हुने क्रममा, रिलिज हुने क्रममा मान्छे ध्यान गरि नै रहेको छ, शरीर स्वस्थ पनि भयो यतिखेर। अब झन् झन् ध्यानको गहिराइमा जाँदैछ। मैले यहाँहरूलाई यति मात्र देखाएँ। करिबम हामीले जुन नमस्ते ध्यान जुन भनिरहेको छौं त्यो कस्तो हुन्छ त, अलिकति तपाईहरुलाई इमेजिनेसन त नगर्नु भन्छु, तर एउटा कस्तो हुन्छ भन्ने एउटा प्रारूप चाहिँ मान्छेले जान्यो भने
अझ हामी गहिराइमा जान सजिलो हुन्छ भन्ने म यहाँलाई अनुरोध गर्दछु। र यो नमस्ते ध्यान दैनिक गर्दै जाँदा हामीमा जे समस्या छ त्यो समस्या कहाँ हुँदो रहेछ त भन्दा हाम्रो इथरिक बडी, जुन अघि हामीले देख्यौँ त्यो नाडीहरू, त्यहाँ समस्या छ अनि हामी जति औषधि खाए पनि ठिक हुँदैन। जस्तै यहाँ तपाईँको पिम्पल्स छ भने त्यो नाडीको त्यो जुन इथरिक बडीमा पनि पिम्पल्स हुन्छ, त्यसलाई हामी औरा पनि भन्छौँ, आभा मण्डल पनि भन्छौँ। अनि जति यहाँ काटे पनि ट्युमरलाई यो त आइरहेको हुन्छ, किन जरा त यहाँ छैन नि, जरा त हाम्रो इनर्जी बडीमा छ। त्यस कारणले गर्दा रेगुलर मेडिटेसन नमस्ते ध्यान गऱ्यौँ भने तपाईँको औरा हावामण्डलको सफाइ पनि हुन्छ र जहाँ रोग छ त्यो रोग आफै ठिक हुँदै जान्छ। जुन ठिक हुने क्रममा तपाईँलाई अलिकति डिस्कम्फर्ट, ज्वरो जस्तो, अलिकति तातो भए जस्तो, किन जब त्यो फोहोर ऊर्जा नेगेटिभ इनर्जीलाई पखाल्ने क्रममा शरीरमा अलिकति द्वन्द्व हुन्छ, त्यति बेला चाहिँ ला मलाई के भएको हो भनेर आत्तिनु पर्दैन, ऊर्जाले एकदमै हामीलाई पखाल्दैछ भन्ने कुरा बुझ्नुपर्छ। यति नै मैले भने। यो नमस्ते ध्यानलाई फेरि पनि हामी केही दिन गर्नेछौँ र यसको अझ भित्रबाट राम्रो स्वाद पाउनेछौँ र हामी अझ स्वस्थ हुनेछौँ ऊर्जाको तलबाट। शारीरिक तलबाट भन्दा पनि यो ऊर्जाको तलबाट इनर्जीसँग जोडिएको कुरा भएको भएर त्यहाँबाट पनि हामीले स्वस्थ हुनुपर्छ। यति नै भन्दै यहाँहरूलाई केही प्रश्नहरू छन् भने हाम्रो मेडिटेसन ग्रुप छ, त्यहाँ इनबक्स गर्नुहोला। अझ हामी यसको बारेमा विस्तृत छलफल पनि गर्नेछौँ र भोलि फेरि 5:15 भेट्ने बाचाका साथ आज हामी छुट्छौँ। शुभ रहोस् आजको दिन, सकारात्मक रहोस् र फेरि पनि रक्षाबन्धन जनै पूर्णिमाको आजको दिव्य दिन परेको छ। रक्षाको बन्धन, आफ्नो रक्षा, त्यही भएर म आभा मण्डलको कुरा यहाँनिर गरिरहेको छु। रक्षा बन्धनको अत्यन्त एउटा ठुलो अर्थ छ र आध्यात्मिक तलबाट मैले भन्दा हाम्रो औरा हाम्रो कवच हो। जति धेरै हाम्रो स्ट्रङ औरा हुन्छ त्यति नै हामी रोगसँग मात्र होइन बाहिरको नकारात्मक ऊर्जालाई पनि रोक्न सक्ने कवच हामीसँगै छ। त्यही कवचलाई नै हामीले अझ बढायौँ भने, जुन आज हामी रक्षा बन्धन बाँच्छौँ आफ्नो रक्षाको लागि, त्यसलाई चाहिँ हामीले यसरी अझ बुझ्यौँ भने अझ यसको चाहिँ एक किसिमको ऊर्जाको तलबाट पनि केही अर्थ हुन्छ जस्तो मलाई लाग्छ। यति भन्दै आज एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आनन्दित रहनुहोस्। आज तपाईँको गेट टुगेदर होलान्, खानपान होला, क्वाटी खाने कुराहरू होलान्, मस्तसँग चपाई चपाई खानुहोस्, त्यसबाट पाउने ऊर्जा पनि एकदम मौलिक नै हुनेछ। शुभ दिन, नमस्ते।